आज चाहिँ एक्लै सोलो हिँड्दैछु कहिले कहिले यसो सोलो फ्रेस पनि हुनुपर्छ हैन अब ग्रुपमा हुन्छ त्यही माथि अब सेफ्टी गियर्स लाएको हुन्छ नि त अब सेफ्टी गियर्स लाउने बित्तिकै ट्राफिकहरूले बुझ्दैन क्या अब के को लागि लाएको के हेरेको त्यसरी सो मसँग कोही छैन आइ एम सोलो हियर टिभीएसले इम्प्रुभ गर्नुपर्ने भने यही हो टायर हो अब यहाँबाट ड्रोन छटाएर सर सुनसानमा चिल पारामा यता आएर बस्दा चाहिँ आनन्द हुने रहेछ कन्टेनरलाई यसरी पछाडि दौडिनुपर्छ अब यहाँ फ्लाइ भ्यानहरू सो हेलो एन्ड नमस्ते एभ्रिवान होप यु गाइज आर फाइन अनि आज चाहिँ म सोलो राइड जाँदैछु यहाँबाट भकुन्डेसम्म जान्छु कहाँसम्म जान्छु लाइक प्लानै गरेको छैन क्या हो के हो सो प्लानै गरेको छैन यत्तिकै सोलो आइदिएको छु अनि यहाँबाट चाहिँ म भकुन्डेसम्म हो अनि सक्दो चिलपारामा सोलो गइरहेको छु होइन अब चाहिँ यहाँबाट म धुलीखेल निस्किन्छु धुलीखेलबाट चाहिँ मासतिर लाग्छु होइन अब भकुन्डेतिर हुन्छ कि नेपाल थोक जाने बाटोपट्टि नै हो होइन अब त्यता जान्छु म फर्स्ट टाइम जानु लाग्यो बाटो पनि थाहा छैन लाइक त्यहाँबाट धुलीखेलबाट माथि चाहिँ थाहा छ होइन अब साउन्ड पोइन्ट कस्तो आएको छ चेक केही नगरिकन आएको छु होइन एङ्गल कस्तो आएको छ थाहा छैन सो इन्जोय द राइड होइन अनि सोलो छु आज चाहिँ म अब कसैलाई नभनेको लाइक अब हिजोसम्म त जाउँ कि नजाउँ भइरहेको थियो होइन अब आज चाहिँ एक्लै सोलो हिँड्दैछु कहिले कहिले यसो सोलो फ्रेस पनि हुनुपर्छ होइन अनि मैले सुनेअनुसार चाहिँ लाइक यो भक्तपुरको हाइवेमा चाहिँ अहिले बाइकर्सहरू वान्टेड भइरहेछ क्या अब किन भन्दाखेरि होइन अब ग्रुपमा हुन्छ त्यही माथि अब सेफ्टी गियर्स लाएको हुन्छ नि त अब सेफ्टी गियर्स लाउने बित्तिकै ट्राफिकहरूले बुझ्दैन क्या अब के को लागि लाएको के हुन्छ यस्तो लगाएर भन्दा लाइक अब यसरी त रफ कुदाउनेहरू उडाउने सुडाउने लाइक यस्तो बुझ्छन् क्या अब भनौँ भने नि होइन अब आफूले भन्न मिल्दैन होइन त्यही पनि अब मैले पनि लाएको छु आज त ज्याकेट स्याकेट बुट लाएको छु स्लाइडर लगाएको छैन स्लाइडर चाहिँ सन्जुसँग छ राइडको मजा लिनुपर्छ क्या अब यताबाट चाहिँ अलि चेकिङ होला होइन बाटो चाहिँ हाइवेमा अगाडि बसिरहेको हुन्छ आफ्नो लिमिटभन्दा किन माथि जानु होइन सो त्यही भन्न चाहन्छु कि राइड सेफ होइन अहिले त यहाँ पनि सिसी क्यामेराहरू रहेछ खै मैले नदेखाएको हो कि पहिला आज देख्दैछु अनि कतिको भिडियोमा चाहिँ ऊ त्यहाँ पुलको छेउनेर चाहिँ पुरै चेकिङ हुँदो रहेछ होइन अब कस्तो छ थाहा छैन अनि यो बाटो धेरै पछि नै हिँडेको हो होइन चिल पारामा जानुपर्छ त्यस्तरी अब रफ पनि कुदाउनु हुँदैन होइन म यो ट्रकले कस्तो कुदाइरहेछ क्या अघि न त पुरो यस्तो यस्तोहरू कुदाएँ होइन त्यो चाहिँ भिडियो खिचिनँ हाइवेमा अलिक हामीलाई बाइक चलाउने होइन गाह्रो हुन्छ क्या ओ यता त पुरै पानी परिसकेको रहेछ त्यही पानी परेर रोक्यो कि अब पर्छ यार यता त परिसकेको रहेछ होइन अब उता चाहिँ कस्तो छ लाइक मैले बाइक धोकै बेला पानी पर्छ रिस उठ्छ क्या अनि अब पानी पर्छ होइन अनि फेरि बाइक धुलै हिलो हुन्छ भोलि जस्ता तस्तै जति धोए पनि बाइक जस्ता तस्तै हुन्छ बाटै त्यस्तो छ अब घरको अगाडिको बाटो त्यस्तै छ अब त्यहाँदेखि स्टार्ट गर्नै मन लाग्दैन त्यही भएर सो त्यही भएर मैले आधी बाटोबाट स्टार्ट गर्छु होइन भ्लगहरू पनि अब चट्ट पारामा यहाँबाट अब साँगासम्म पुग्छौँ साँगाबाट त्यहाँबाट बिस्तारै धुलीखेल पुग्छौँ धुलीखेलबाट मासतिर लाग्छौँ है त चिल पारमा हो होइन आफ्नै त हो नि पानी पो पर्यो त सोल्टी पानीले बिजोक पार जस्तो लाग्यो मलाई चाहिँ होइन तर केही छैन
राइड जारी रहन्छ। हे मलाई शङ्का त लागेको थियो, अब पानी पर्छ जस्तो लागिरहेको थियो, पानी परिहाल्यो, अब चाहिँ गाह्रो हुन्छ होइन। सो आज म अलिकति धेरै बोल्दिनँ होइन, किनभने एक्लै छु। अब त्यही माथि राइडको मजा लिने हो क्या। अब चाहिँ यहाँबाट माथि पानीले जोस् नछुटोस्। गाडीहरू चाहिँ यो बाटोमा चाहिँ गाह्रै पर्छ। हट बाटो त जताततै यस्तो बाटो भएको त मजा आउँछ त। अनि अगाडि एउटा गाडी आइरहेछ फेरि, कस्तो गाडीहरूले चाहिँ छाखापै पर्छ। तर चट्टपारामा अब चाहिँ यहाँबाट चाहिँ अलिक जामै हुन्छ यार। पानीले भ्याउँछ भने मलाई अलिकति हो, नत्र भए त केही छैन। आजको राइड त मस्त वहीँसम्म पुग्ने हो क्या, भकुन्डेसम्म त भकुन्डे अरे त्यहाँसम्म त पुग्ने हो होइन। लाइक नाम चाहिँ अलिक कन्फ्युज भयो। अब नेपाल थोक जाने बाटो भनिदिउँ न होइन। सो मेरो एङ्गल कस्तो आएको छ होइन। अब म चाहिँ साँगा कटेछु, अनि यहाँबाट अब सिधै छ, पुरै नन सिधै हो होइन। अनि काजम भइरहेको थियो, अहिले पनि काजम भइरहेछ। तर त्यो बाटो चाहिँ एकचोटि ट्राई चाहिँ गर्छु, एक्लै सोलो आएको छु होइन। अब राइड सेफ, केटाहरू पनि छैन होइन। अनि त्यस्तो रक पनि अलिक कुदाउनु त हुँदैन, सुताउने कुदाउने त्यस्तो केही गर्नु भएन होइन। चिलमा जाने हो। अब यहाँ माउन्ट हाल्छु भने हाल्नै पाएन, अब अलिकति काम परेर यहाँ हालेपछि लाइक यताबाट खिच्नु हुन्थ्यो होइन। पछाडि छ तर पछाडिबाट केही देख्दैन, ब्याक छ होइन, अगाडि पनि पानी पर्रा जस्तो छ। आम्मामामामामामा के हो त्यो पुरै। सो चिलपारामा गइन्छ होइन। तपाईँहरूले नि इन्जोय गरिदिनु होला मेरो ब्लग। अब सोलो जाँदा नि कतिको मजा आउँछ भने आज एक्सपिरियन्स गर्छु क्या। अब पहिला त घुमेको होइन, त्यही पनि अब लाइक आज भ्लग गर्दै बोल्दै हिँडिरहेको छु नि त। सो त्यही भएर अब कतिको मजा आउँदो रहेछ यसो हेरिदिउँ होइन। नत्र भए त अरू बेला त केटाहरूसँग नि गएको हो होइन चट्टपाडामा। त्यो भकुन्डेको चाहिँ गएको छुइनँ बाटो। अब शनिबार भए त सोलो जाँदा नि अब अरू केटाहरू भेट्थ्यो होइन। अब बाइकर्स भनेपछि त फ्यामिली हो नि होइन। सो आज चाहिँ अब आइतबार सन्डे हो क्या अरे होइन। अब कस्तो छ के छ थाहा छैन। सो म चाहिँ अहिले यहाँ बनेपा आइपुगेको छु होइन। अब अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ, तर अझै ग्रुपमा हिँडेको जस्तो रमाइलो चाहिँ हुँदैन होइन। अनि यहाँबाट माथि गएपछि चाहिँ अझै ड्रोन हुनुपर्ने होइन। अनि माथि गएर सोलो जाँदा नि ड्रोन सट हान्दा यस्तो बाबा लाउँथ्यो होइन। ड्रोन छैन, अब बिस्तारै गरौँला होइन ड्रोन सोन पनि। के छ र अलिक सब्सक्राइबर बढोस् होइन। अनि त्यसपछि चाहिँ अनि त्यही हो। अब मेरो भने कति बाँकी छ, लगभग 200 नहुन् 290 जति त बाँकी छ होइन। अब 290 होइन 190 बाँकी हो क्या अरे, त्यस्तै 190 हो क्या अरे। अब त्यति पनि चाँडै पुऱ्याउनु पर्छ होइन चट्टपारामा। है यता त तर ओभरै जाम हुँदो रहेछ यतातिर चाहिँ हाम्रोमा। तर धेरै भयो जामतिर नहिँड्नु पनि। अनि लाइक बुट पनि धेरै पछि अस्ति भर्ने लाग्यो। अब पन्जा र ज्याकेट चाहिँ धेरै पछि लगाएर कस्तो ओभर गर्ने भइरह। के हेरेको त्यसरी
क्या फर्की हेर्छ छ ह्याप्पी रक्षाबन्धन दिदी भनिदिने होइन हुन त अरूको गर्लफ्रेन्ड होला के होला होइन अब केही छैन त्यही पनि अब सो म चाहिँ बनेपा कटेर धुलिएर आइपुग्नु लागिसकेँ होइन यता चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेछ केही छैन त्यही पनि म राइड चाहिँ जारी रहन्छु होइन मेरो पनि गाउँ अलिक टाढा भएको चाहिँ यसरी नै जान्थ्यो होला क्या लाइक ब्यागस्याग पछाडि होइन अनि 16 गाउँ पुगेर 2-3 दिन बसेर आफ्नो गाउँ नै कपन होइन यस्तो झन् अझ बच्चामा त लाइक त्यो हुन्छ नि अब सबजना दसैँमा गाउँ जाने होइन चट्टा पारा नयाँ लुगा लाएर आफू भन्छ घरको घरमै गयो भने त्यही मामा घर नत्र घरमै यस्तोमा चिप्लिन्छ फेरि टायर लाइक आरटिआरको टायर कामै छैन क्या सो यताबाट हो यताबाट माथि जाने हो होइन सो आज चाहिँ सोलो मलाई बाटो पनि थाहा त छैन होइन म आएको भने यताबाट मुनि मात्र गएको छु ओ राइड द इन्जोय होइन ए फेरि बिर्सेर इन्जोय द राइड ओए कस्तो बबल टर्निङ हौ यताको बाटो त डेन्जर रहेछ हौ डरै लाग्ने त सो म चाहिँ कता आएको छु थाहा छैन होइन अब माथिसम्म जान्छु माथिबाट अब फर्किनु परिहाल्छ त्यही हो सो म माथि गएर यसो खाजा खान्छु अनि यसो नर्मल सोलो राइड होइन अब बाटो नि थाहा छैन मलाई कहाँ आएको छु नि थाहा छैन त्यहाँबाट भित्र छिर्ने मात्र थाहा थियो होइन अब यतापट्टि चाहिँ कहाँ पुग्छ थाहा छैन मलाई होइन टर्निङ चाहिँ बबाले रहेछ ए कस्तो डर लाग्ने टर्निङ गरे यार यहाँ त म त बिस्तारै जान्छु भयो एकदम क्या पुरै जिउ नै सिरिङ्ग बनाउने टाइपको टर्निङ क्या यसो धुलीखेलको रेस ट्र्याक डट रेस ट्र्याक र अर्को के को सानो कारको हो क्या अरे सही छ नि ओ बरे डर लाग्ने बाटो यार त कस्तो बर टर्निङ क्या त्यही माथि अब चिप्लो छ बाटो मलाई त यो बाटो देख्छ डर लाग्यो बरु म अरू बेला नि आए पनि बिस्तारै आउँछु होइन सो फर्स्ट टाइम आएर होला यस्तो ओभरै टर्निङ क्या डेन्जर टर्निङ है आम्मो डर लाग्यो माइ लर्ड कसम म त यो सोलो राइड आएर होइन लाइक बाटो नि पुरै त्यो अब हुन्छ नि पहाडी एरिया टाइपतिर आएको जस्तो फिल भइरहेछ हौ अब रोड पनि त्यस्तै चिप्लो छ होइन त्यही माथि जङ्गलै जङ्गल ओहो मलाई चाहिँ पानीले चाहिँ चुट्यो अरू भन्दा नि होइन अब त्यस्तो ठुलो पानी त परेको छैन ठिक्कको हो अरू भन्दा नि बाटो चाहिँ अलि चिप्लो हुने भयो क्या अब धोकै बेला पानी पर्छ के भन्नु क्या छ्या जहिले धोयो कि होइन पानी पर्ने क्या ओहो यता चाहिँ पानी पर्छ उता चाहिँ पानी परिरहेछ होइन अब माथि हाइटतिर गयो भने चाहिँ झन् पानी पर्छ कि होइन सो म यताबाट कहाँ जान्छु कहाँ के छ थाहा छैन केही पनि थाहा छैन होइन सोलो राइड आएको भने चाहिँ त्यहाँबाट धुखेलबाट यता जाने बाटो राम्रो छ दामी छ भन्ने मात्र हो होइन थाहा भएको त्यति हो अब हिँडिरहेको छु त्यत्तिकै हट सो एकचोटि रोकौँ यहाँ फुली आया ओहो केटाहरू यसरी 2-3 जना गयो नि रमाइलो त रमाइलो हुन्छ होइन त्यही नि कति बज्यो 1 बज्न लागेछ होइन सो
सो मसँग कोही छैन, आइएम सोलो हियर होइन। अब चट्ट बरमा जङ्गलमा होला, चराहरू छ मसँग। सो यहाँबाट जाउँ है त, अहिले फेरि पानीले झन् चुड्छ है त। लेट्स गो, लेट्स गो। आफूमा भर लाग्छ, बाइकमा भर लाग्छ, तर बाइकको टायरमा भर लाग्दैन क्या। म धेरैचोटि नै त्यस्तो भइसकेन, पानी परे बेला भयो, नपरे बेला नै भयो होइन। टायरमा लाइक यसको फ्रन्टको टायरै सानो छ क्या, कति पो थियो होइन, मैले अहिले भन्छु। अनि पछाडिको ठुलो होइन, अनि अगाडिसँग म्याचिङ नहुने के, लाइक अरू बाइकहरूको हुन्छ नि, अब कोम्बो मिल्ने खालको हुन्छ नि टायर पनि होइन, यसको चाहिँ नमिल्ने के। अनि सबले कम्प्लेन दिने भने टायरमै हो। अब हाम्रो यो बाटो त त्यस्तै छ, नेपालको बाटो छोडिदिउँ न। अब टिभिएसले इम्प्रुभ गर्नुपर्ने भने यही हो, टायर हो। अब BS6मा झन् रेन मोड आएको रहेछ, अनि रेस मोड छ होइन। अब त्यसमा कतिको फेसिलिटी छ त्यो चाहिँ थाहा छैन। अब टिभिएसकै कुरा गर्दा चाहिँ लाइक यो बाइक भनेको सब ठिक छ, तर माइलेजमा चाहिँ ठिक छैन। माइलेज अनि टायर इम्प्रुभ गऱ्यो भने चाहिँ यो बाइक ठिक छ। अनि त्यसमा 6th गियर हाल्नु पऱ्यो क्या, अहिलेको चल्ने भने 6th गियरसम्म, यसको 5 गियरसम्म छ। र अनि यसमा BS6मा चाहिँ FI वाला छ होइन। ड्युल ABS भन्दा नि सिङ्गल ABS चाहिँ राम्रो हो। अब मैले चलाएको एक्सपिरियन्स अनुसार चाहिँ होइन, पछाडिको नि ABS भयो भने चाहिँ अलिक गाह्रै पर्ला। सो त्यही हो, अब इम्प्रुभ गर्नु पर्यो टायर हो। अनि BS6मा राम्रो भनेको चाहिँ त्यही हो। रेन मोड कस्तो छ मैले चलाएको छुइनँ होइन, सो म पनि त्यो रिभ्यू चाहिँ गर्ने भने सोचिरहेको छु। रेन मोड अनि त्यसपछि के मोड थियो हौ, रेन मोड, रेस मोडहरू छ के अरे होइन, तिनीहरू आएको छ। तर मलाई कस्तो केही थाहा छैन होइन, तर म त्यसको चाहिँ रिभ्यू गर्छु भनेर बसिरहेको छु। अब त्यहाँनिर सोरुमले टेस्ट राइड दियो भने चाहिँ रिभ्यू हान्छु, केही छैन। अब चट्ट पारामा आफूलाई मनपर्ने भने त भित्री हो, तर भित्री नि त्यस्तै हो, भित्री भयो डट भयो। लाइक अब डट एक्सपिरियन्स गर्न मन छ क्या आफूलाई, डट राइड क्या, सबैजना ग्याङै हुन्छ नि। अनि त्यसो डाँडामा यस्तो अरूको भ्लग हेरेर आफूले यस्तो हुन्छ नि, के भन्नु क्या। अब म चाहिँ अब यहाँबाट बिस्तारी नै गइरहेको छु यार, मलाई बाटो देखेर डर लाग्यो क्या। सो केही छैन, अब त्यस्तो सुतौनीमा परिन होइन, बिस्तारी गर्ने हो, बिस्तारी आउने हो, इन्जोय हान्ने हो, रमाइलो गर्ने हो भनेर। यस्तो माथिबाट नौकुतो पुग्छ अरे, यताबाट चाहिँ नेपाल थोक जाने बाटो होला हौ आई गेस है, मलाई एक्ज्याक्टै थाहा छैन होइन। आई गेस नेपाल थोक जाने बाटो होला। अब केही छैन, बाटो नि खाली रहेछ। अब पानी पऱ्यो क्या, पानी परेर बिजोग है गाह्रो हुन्छ। पानी परेर चाहिँ एकदमै गाह्रै पर्छ। अब चट्ट पारामा जाने हो होइन। क्या मजा आउने क्या, लाइक यसको छेउछेउ हिँड्दाखेरि त्यो स्वाई गरेको आवाजले मजा आउने क्या। सो दिस इज माई फर्स्ट एक्सपिरियन्स यताको राइडको लागि होइन। अब केटाहरूसँग नि गइन्छ, पछि आइन्छ यता। सो अस्ति चाहिँ यतै हो क्या, केटाहरूले चाहिँ कस्तो लियो यार बाटोमा। सो अझै माथि जाऊँ न होइन, कहाँ पुगिन्छ एक्ज्याक्ट मलाई बाटो थाहा छैन। र बाटो थाहा छैन पनि होइन, बाटो चाहिँ फर्किने अहिले एकछिन। अब चट्ट पारामा पानी परिरहन्छ, हामी अगाडि बढिरहन्छौँ होइन। त्यस्तो ठुलो पनि पानी त परेको छैन। कहाँ हो उही खाल्टोम बर्दिएर। सो कति भयो, 1 बजी छ। म त्यहाँ घरबाट 12 बजी हिँडेको थिएँ होइन। हिलो भइसक्यो, बिस्तारै गइरहेको छु। हो यतैतिर भन्नुपर्छ क्या, एकछिन आनन्दले भन्नु पऱ्यो भने मास्तिर गएर बसौँला नि होइन। के छ र, आफ्नै त हो नि है। अलिकति है यसो रमाइलो मिठो सिन देख्ने क्या। ल त्यो त भक्तपुर त होला नि, के होइन हौ, एक्ज्याक्ट त थाहा छैन आफूलाई नै।
सही देख्ने रहेछ तर यार। अब मलाई ओभर धेरै नै माथि डाँडामा आइसके जस्तो यार। मरत छ त भ्यू पनि। हो यता नि भ्यू त सही देख्दो रहेछ। यहाँबाट ड्रोन सट होइन सर कस्तो मजा आउँथ्यो होला ड्रोन सटमा। सो अघि नै मैले के नाम भन्ने थिएँ होइन, त्यसको लागि चाहिँ आइएम सरी होइन। अब भकुन्डै के भने थिएँ मैले, लाइक मलाई नाम थाहा छैन क्या ठाउँको नामै, त्यही पनि हावातालमा आइदिएको नेपाल थोक भनिदिउँ न होइन। अब यताबाट कहाँसम्म पुगिन्छ नेपाल थोक जाने बाटो पनि होइन होला नि यहाँबाट त, आई थिङ्क सो है। अब बाटो कुन हो मलाई एक्ज्याक्ट त थाहा छैन क्या। इन्जोय द राइड अब चाहिँ मिल्यो नि होइन। सो कहाँ आइपुगेँ यार म, भोलि उता त घाम लागिरहेछ त फेरि, उता घाम लागिरहेछ यता पानी पर्छ। के अचम्म हो बाबु। ओहो म त कहाँ आएँ पनि थाहा छैन क्या छ्या। यस्तो धुर भयो भने छ्या। तर अलिकति रमाइलो भन्दा नि ठिक्क चाहिँ भइरहेछ होइन। अलि बाटो नि साङ्लै रहेछ अलि। सो हेरौँ यहाँबाट भ्यू हेरिदिउँ न होइन। आहा सो मजाको छ भ्यू चट्टापारामा। क्या सुनसान क्या यतातिर त पुरै। अब पुरै हुन्छ नि सुनसानमा, चिल पारामा यता आएर बस्दा चाहिँ आनन्द हुने रहेछ। यतातिर घर हुनेलाई के आनन्द हुन्छ होला। तर पहिरो जाने डर चाहिँ होला होइन। अब कस्तो छ बाटो यहाँको कन्डिसन कस्तो छ। तर हामी अब सहरतिर बस्नेहरूलाई त त्यही त लाग्छ नि कतिको डेन्जर होला भनेर। आम्मामा अझै उता त के जानु हौ, मलाई बाटै थाहा छैन। बर्दिबास रे म अर्को बाटो आएँ क्या हो सोल्टीहरू। म हराएँ त हो गाइस, उतैतिर बसाउन बरु है, माथि यताबाट फर्किन्छ है। सरी गाइस म पुरै उतासम्म जान सकिनँ। अब लङ बाटो आइसक्यो, टाढा हुन्छ होइन। बर्दिबास देखाउँछ खोइ के हो, कहाँ पुग्न लाग्यो म साँच्ची, कहाँ पुग्न लाग्यो यार म। हावामा यता यस्तो नि राइड भयो यार कसम से। ओभरिज भयो नि त हो। पानी त ठुलो पर्छ जस्तो एक ठाउँ बस्नु पर्ने यार। उता अगाडि गएर बस्छु होइन। सो पानी चाहिँ अलिक बबाले पर्ला जस्तो छ। यतातिर बस्नु पर्ला भने के गरौँ। यतै बस्छु। राइड आज कोही पनि छैन होइन आज चाहिँ। अनि सो एक्लै आएँ अनि यहाँ आएर चाहिँ पातली खेल्यो भने थाहा भयो। अगाडि चाहिँ कहाँ थाहा थिएन मलाई पनि होइन। सो भर्खर CBR 600 गयो। क्या मस्त रमाइलो हुन्छ त्यस्तो डट बाइकमा, डट स्पोर्ट बाइकमा होइन। सो केही छैन अब यहाँबाट नि म हिँड्छु होइन। अब यहाँबाट सिधै म तलतिरै जान्छु। तलतिर गएर प्लानिङतिर एकछिन टाइम बाइकमा मिटिङ छ भने चाहिँ अब के हुन्छ हेरौँ होइन। सो भ्यू चाहिँ आँखा देखिरहेछ होइन। सो इट्स द ट्युन फर यो भ्लगलाई होइन। अब म भ्लग पनि भोलि हाल्छु, कहिले हाल्छु थाहा छैन। सो त्यही हो चाहिँ यहाँबाट जान्छु अब। लुक एट माई बाइक। ल
सो अहिले चाहिँ पानी रोकेको छ होइन अब अघिसम्म त पुरै पानी परेर क्या सो यहाँबाट चाहिँ जान्छ अब म सो अघि नै नि CBR 600 गएँ तर मैले भिडियो खिचिनँ होइन कस्तो त्यो वहाँ परदेखि आउँदा नि लाइक सुन्ने क्या अब हुन्छ नि वहाँबाट नि पुरै भाइब्रेसन आउने आफूलाई कस्तो हुने क्या जेलसी हुने होइन अब सुन्दै त्यस्तो जेलसी हुन्छ भने चाहिँ झन् चलाउन पाएपछि त ओ माई गड हुन्छ होला यार सो केही छैन इन्जोय द राइड होइन अब यहाँबाट म भक्तपुर जान्छु तल झर्छु होइन चिलपारामा जुत्ता पनि धुस्तै हेर थ्या अघि नै हिलो पानी परिरहेको थियो नि त त्यही भएर अनि बाइक पनि त्यस्तै भइसक्यो धोएको त मतलबै भएन डुक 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 चढ्ने भन्ने चाहिँ एउटा आउँछ नि बाउआमाको पैसा पैसा सकाउने डुक चढ्ने सो केही छैन होइन चट्ट पारामा अब यही हो आफ्नो आजको डेस्टिनेसन म धेरै नै लङ बाटो आएछ हो केही छैन रमाइलो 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 होइन अब चाहिँ अलिक 2 बजेर छ होइन सो 2 घन्टामा आउन जान भ्याउने रहेछ त मजाले होइन अझै माथि गयो भने चाहिँ चट्ट पारामा टक्क रमाइलो हुने रहेछ तर मैले त खोइ केही पनि राखिनँ भ्लगमा जस्ट टाइम ल्याप्स मात्र राखेको छु होइन त्यो पनि सर्टै छ अब केही छैन हेर न म धेरै बोलेको छैन यार यहाँको टर्निङ देखेर इन्जोय भइरहेछ क्या रमाइलो लागिरहेछ होइन सो अझ ग्रुप राइड झन् कति मजा आउँछ तर ग्रुप राइड अलि ट्राफिकहरूको अगाडि अलि नराम्रो इम्प्रेसन पर्छ क्या तेल बचत हान्नुपर्छ तेल छैन धेरै अपाचीले तेल चाहिँ ओभरै धेरै खाने क्या अब माइलेज पनि 20 पनि दिएको छ कि छैन थाहा छैन होइन अब भन्दाखेरि चाहिँ खै 20 पनि दिएको छैन जस्तो फिल हुन्छ आफूलाई चाहिँ होइन अब त्यस्तै छ सो फाइनली धुलिखेल आइपुग्लायो है पुगि नै सक्यो भनौँ होइन अब यहीँ त हो नि धुलिखेल चोक त ओहो बाबा रमाइलो हुन्छ हौ मागु अगाडि CBR 600 हो क्या त्यो छ्या भेटाएन भेट्छु एक भिडियो त बनाउनु परिहाल्यो नि होइन अब भ्लगर भएपछि कन्टेन्ट चाहिहाल्यो कन्टेन्टलाई यसरी पछाडि दौडिनुपर्छ अब यहाँ कस्तो बाबाले हेर त कन्टेन्टको लागि भयो नि पछाडि दौडिनु पर्छ त्यो कस्तो बाबाले यार मस्त चीज पड़ी है मस्त कसम कस्तो बाबा यार मेरो भोलि के हाम्रो CBR सराउन्ड भएन त हौ मरद छ त हो फ्लाइवे हान्नुहोस् न होइन फ्लाइवे हान्नुहोस् तर कस्तो स्पिडै नगएको सो म चाहिँ अहिले यहाँ कमान एरिया छिरिसकेँ अब यहाँबाट भिडियो इन्ड गरिदिन्छु होइन सो
बाई बाई गाइज, स्टे सेफ, डु लाइक सेयर सब्सक्राइब होइन। अब यसरी नै माया देखाइदिइरहनु होइन। अब मेरो नि अब भिडियो हालिरहन्छु। आज चाहिँ सोलो राइड गएँ चट्टपारामा, ठिकै भनौँ, त्यस्तो साह्रो रमाइलो पनि भएन होइन। अब केटाहरूसँग भयो यसो भिडियो सिडियो हान्नुहुन्थ्यो, कोही थिएन। अनि सो टाटा गाइज रे क्या सो बाई बाई।